नमस्ते, वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनु सम्पूर्ण साथीहरूलाई म चाहिँ आज तपाईँहरू पनि तपाईँ युट्युबर हुनुहुन्छ अथवा टिकटक रेकर्ड गर्नुहुन्छ अथवा सर्ट भिडियोहरू बनाउनुहुन्छ भने साउन्ड क्वालिटीमा तपाईँको सुधार आएको छैन भने र एउटा माइक किन्ने सोचमा हुनुहुन्छ भने म एउटा बोया माइकको BY-M1 को अनबक्सिङ गरेर देखाउनेछु र तपाईँले पनि एउटा माइक खरिद गरेर साउन्ड क्वालिटी एकदमै राम्रो ल्याउन सक्नुहुनेछ। र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि मजाले हेरेर ओरिजिनल बोया माइक लिएर तपाईँले पनि राम्रो राम्रो भिडियोहरू र साउन्ड क्वालिटीमा एकदम राम्रो खालको लिनुहुनेछ। र आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले बुझ्नुहुनेछ। प्राय धेरै युट्युबरहरूले यो माइक चलाउने गर्छ र तपाईँ पनि युट्युबर हुनुहुन्छ भने तपाईँको लागि यो माइक एकदम हेल्पफुल हुनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ आउनुहोस्। म चाहिँ आज बोयाको माइक चाहिँ लिएको छु र अनबक्सिङ गरेर देखाउन चाहन्छु। र यो चाहिँ मेरो चाहिँ बोया माइकको ब्याग हो र यहाँ चाहिँ मैले बोया माइकलाई निकाल्न चाहन्छु। र मेरो चाहिँ बोया माइक यहाँ चाहिँ बोया माइक भनेर देख्नुहुनेछ यहाँ चाहिँ। र यस्तो खालको यसको चाहिँ लुक्स छ बोया माइकको। र यो ओरिजिनलमा चाहिँ यहाँ चाहिँ स्टिकर मजाले चेक गरेर लिनु होला। र ओरिजिनलमा चाहिँ यो स्टिकर हुन्छ। र यो स्टिकर उकाउँदाखेरि थोरै यसरी स्टिकर उकाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ यसरी यहाँ चाहिँ QR कोड देख्नुहुन्छ र QR कोडलाई मैले मोबाइलले स्क्यान गर्नेछ। र म चाहिँ यहाँ स्क्यानर लिएर यहाँ चाहिँ तपाईँले ओरिजिनल र मेरो स्क्यानर कहाँ छ, स्क्यानरलाई ओपन गरेँ। स्क्यानरलाई ओपन गरेर मैले यसरी यो बोया माइक खोल्नुभयो र मैले यहाँ चाहिँ गएर यसरी क्लिक गरेँ। यसरी क्लिक गरेर यसरी गो टु येल्लो गरेँ।
र यहाँ चाहिँ यसरी कङ्ग्रेचुलेसन अन योर, मैले चाहिँ यो अनबक्सिङ गर्न जाँदैछु। यहाँबाट यस्तो गर्ने, त्यसरी यसरी र यहाँ चाहिँ यो एउटा कार्ड छ, कार्डबाट पढ्न सक्नुहुन्छ। र एउटा ब्याग रहेछ बोया माइकको, र त्यसपछि के एउटा वारेन्टी कार्ड रहेछ। र यहाँ चाहिँ म के रहेछ भन्दा, यहाँ चाहिँ बोया माइक रहेछ। यो लगभग 7 मिटर जस्तो यसको वायर हुँदो रहेछ। र यो चाहिँ यतापट्टि यो बोया भनेर लेखेको हुँदो रहेछ, बोया माइक। त्यसपछि यहाँ चाहिँ यो चाहिँ माइक अगाडिपट्टि लगाउनु, त्यस पछाडि यहाँ चाहिँ यस्तो खालको बोया भनेर लेखेको रहेछ। र यहाँ चाहिँ ओरिजिनलमा यहाँ चाहिँ क्युआर कोड हुनेछ यहीँनेरि। र यहाँ चाहिँ लक भएको, यो चाहिँ अन क्यामेरामा अनमा रहेछ। र अफ र अफमा चाहिँ स्मार्टफोन भनेर देखेको रहेछ। यहाँ चाहिँ एउटा स्विच, र त्यसपछि यहाँ यसरी घुमाएर हेर्नुहुन्छ भने यहाँ चाहिँ ब्याट्री लागेको छ। र यो एउटा कपडा, र यो चाहिँ ज्याक। मैले चाहिँ यो माइकलाई साउन्ड चेक गर्न जाँदैछु भिडियो मार्फत। यो माइकलाई मैले यहाँनेर राखेँ, र मैले यो ज्याकलाई चाहिँ यहाँनेर राखेँ, र यसलाई चाहिँ अफ मोडमा राखेँ। यो ठ्याक्कै अफ मोडमा। र मैले चाहिँ यहाँ चाहिँ भएको विभिन्न कुराहरूलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पछाडि पनि। र एउटा मैले भर्खर चेक गर्दैछु। हेलो नमस्ते, वेलकम टु माई भिडियो, वेलकम टु माई च्यानल। आज चाहिँ मैले बोया माइकको साउन्ड चेक गर्न जाँदैछु। र यो बोया माइकको साउन्ड तपाईले पनि चेक गर्न सक्नुहुन्छ। र मैले ज्याक निकालेको साउन्ड यो खालको छ, यो खालको छ। हेलो नमस्ते, बोया माइकको साउन्ड कस्तो आइरहेको छ? अब फेरि बोया माइकको साउन्ड लगाएँ र हेलो। र आज चाहिँ मैले बोया माइकलाई युज गरेर आज मैले साउन्ड तपाईलाई सुनाउन गइरहेको छु। र यो साउन्ड चाहिँ तपाईको बोया माइक BY-M1 माइकको लाई चाहिँ युज गरेर तपाईलाई साउन्ड सुनाउँदैछु। र तपाईले पनि सजिलैसँगले यसरी मजाले चेक गरेर र ओरिजिनल र डुप्लिकेट यसरी छुटाएर यहाँ चाहिँ क्युआर कोड मजाले सजिलैसँगले तपाईले देख्न सक्नुहुन्छ। र यो क्युआर कोड पनि
तपाईँले हेरेर र मजाले लिनु होला। र यो खालको हुन्छ र यो खालको एउटा तस्बिर हेरेर र यो खालको माइक, यो खालको सम्पूर्ण यतापट्टि। र यसको प्राइस चाहिँ भनेको 1200 देखि 1700 को एभरेजमा लिन सक्नुहुन्छ। र बजारमा हरेक धेरै युट्युबरहरूले खोजेर लिने यही बोया माइक रहेको छ। र यो बोया माइक हरेक युट्युबरले, हरेक एउटा टिकटकरले साउन्ड रेकर्ड गर्ने भनेको यो बोया माइकबाट युज गरिरहेको छ। तपाईँ पनि युट्युबर हुनुहुन्छ अथवा तपाईँले पनि आवश्यक छ बोया माइक, कहीँ क्यामेरा फेस गरेर तपाईँ युज गर्दै हुनुहुन्छ भने र तपाईँले बोया माइकको खाँचो छ भने यो बोया माइक सजिलैसँगले बजेट गर्न सक्नुहुन्छ। र तपाईँले पनि यसरी ओरिजिनल र कपी छुटाएर लिनु होला। र लिनुभयो भने तपाईँले पनि धेरै राम्रो हुनेछ। र यो चाहिँ बोया माइकको साउन्ड ओपन गरेँ। र नबोली फुकेर मात्रै चेक गरेँ। आजलाई यही जानकारी थियो। हस् त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला। र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला। हस् त।